Hello students, today we are going to learn another chapter in economics grade 12, that is theory of production. Theory of production पनि एउटा exam point of view बाट एकदमै important chapter हो। यो chapter बाट long question मा धेरै नै questionहरु सोधिरहेको हुन्छ। So let's move on with the chapter. First मा what do you mean by production? Production भनेको के हो? In economics, the term production means an activity by which resources भनेको labor, material, etc. are transformed into a different and more useful commodity. Production भनेको के हो? It is an activity by which resources, labor अथवा material are transformed into a different and more useful commodity. Or production is a process of transformation of inputs into outputs. इनपुट लाई चाहिँ नि आउटपुट मा ट्रान्सफर्म गर्ने प्रोसेस लाई पनि हामी प्रोडक्सन भन्न सक्छौं। नाउ कन्सेप्ट अफ प्रोडक्सन फंक्शन। प्रोडक्सन फंक्शन भनेको के हो त? अ प्रोडक्सन फंक्शन इज अ टेक्निकल और मैथमेटिकल रिलेशनशिप बिट्विन इनपुट्स अफ प्रोडक्सन एन्ड आउटपुट। प्रोडक्सन फंक्शन भनेको चाहिँ एउटा टेक्निकल अथवा मैथमेटिकल रिलेशनशिप हो बिट्विन इनपुट अफ प्रोडक्सन एन्ड आउटपुट। कति इनपुट हालेको थियो र कति आउटपुट निस्क्यो भनेर म्याथमेटिकली बुझाउने प्रोडक्सनलाई बुझाउनेलाई कन्सेप्टलाई नै प्रोडक्सन फंक्शन भनिन्छ। प्रोडक्सन फंक्शनलाई चाहिँ नि q = फंक्शन l, k, l a e r t ... भनेर म्याथमेटिकली रिप्रेजेन्ट गर्न मिल्छ। वेयर q = अमाउन्ट अफ आउटपुट। q भनेको अमाउन्ट अफ आउटपुट हो। l भनेको लेबर, K भनेको क्यापिटल, LA भनेको ल्यान्ड, E भनेको एनर्जी और फ्यूल, R भनेको र मटेरियल्स र T भनेको टेक्नोलोजी। प्रोडक्सन फंक्शन फेरि एकचोटी प्रोडक्सन फंक्शन भनेको एउटा टेक्निकल और मैथमेटिकल रिलेशनशिप हो जुनले चाहिँ इनपुट र आउटपुटको रिलेशनशिप देखाउँछ। यसमा आउटपुट भनेको Q भयो, इनपुट भनेको लेबर, ल्यान्ड, एनर्जी और फ्यूल, र मटेरियल र टेक्नोलोजी भयो। अब सर्ट रन प्रोडक्सन फंक्शन। सर्ट रन प्रोडक्सन फंक्शन भनेको के हो त? सर्ट रन प्रोडक्सन फंक्शन भनेको चाहिँ सर्ट रन इज अ टाइम इन्टरभल, एउटा टाइम इन्टरभल विच इज टू सर्ट टू चेन्ज द क्वान्टिटी अफ अल फ्याक्टर्स अफ प्रोडक्सन। सबै फ्याक्टर्स अफ प्रोडक्सन चाहिँ नि सर्ट रनमा चेन्ज गर्न मिल्दैन। सर्ट रनमा चाहिँ नि एकदमै लिमिटेड फ्याक्टर्स अफ प्रोडक्सन मात्रै चेन्ज गर्न मिल्छ। A producer cannot change the amount of capital such as machine, tools, equipments, factory, houses, etc. सानो समयमा थोरै समयमा चाहिँ नि एउटा प्रोड्युसरले मसिन, टुल्स, इक्विपमेन्ट, फ्याक्ट्री, घर सबै चाहिँ चेन्ज गर्न सक्दैन। यो लिमिटेड टाइममा चाहिँ नि थोरै कुराहरू मात्र चेन्ज गर्न मिल्छ। सर्ट रन प्रोडक्सन फंक्शनमा चाहिँ नि फिक्स्ड क्वान्टिटीमा factors of production हुन्छ। The factors of production which quantity can be changed are known as variable factors of production। र जुनको चाहिँ नि चेन्ज गर्न मिल्छ, जुन factors of production चाहिँ नि चेन्ज गर्न मिल्छ त्यसलाई चाहिँ नि variable factors of production भनिन्छ। Thus in short run there are fixed and variable factors in the production। फिक्स्ड जुन कुरा चेन्ज गर्न मिल्दैन त्यो फिक्स्ड factors of production र जुन कुरा चेन्ज गर्न मिल्छ त्यो variable factors of production। The short run refers to a period of time which is too short to permit a producer to alter its plan capacity। short run मा चाहिँ नि प्रोड्युसरले त्यो पुरै प्लान क्यापेसिटीलाई चाहिँ चेन्ज गर्न मिल्दैन। short run लाई चाहिँ नि त्यही भएर फिक्स्ड र भेरिएबल दुईटा खालको प्रोडक्सन भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन हुन्छ। सर्ट टर्म प्रोडक्सन फंक्शनलाई चाहिँ नि फंक्शनमा रिप्रेजेन्ट गर्दाखेरि q = फंक्शन l, k भनेर रिप्रेजेन्ट गर्न मिल्छ। k बार भनेर रिप्रेजेन्ट गर्न मिल्छ जुनमा चाहिँ k बार भनेको भेरिएबल हो, k बार चाहिँ नि फिक्स्ड हो, लेबर l मात्र चेन्ज गर्न मिल्छ। अब लङ रन प्रोडक्सन फंक्शन। लङ रन प्रोडक्सन फंक्शन भनेको चाहिँ नि ठ्याक्कै सर्ट रन प्रोडक्सन फंक्शनको अपोजिट। सर्ट रन प्रोडक्सन फंक्शनमा चाहिँ थोरै कुरा मात्र चेन्ज गर्न मिल्थ्यो भने लङ रन प्रोडक्सन फंक्शनमा चाहिँ सबै कुरा चेन्ज गर्न मिल्छ।
लङ रनमा चाहिँ नि हामीले मसिन इक्विपमेन्ट्स टुल्स फ्याक्ट्री हाउसेस सबै कुरा चेन्ज गर्न मिल्छ फ्रम द भ्यू पोइन्ट अफ एक्जिस्टिङ फर्म्स द लङ रन रिफर्स टु अ पिरियड अफ टाइम विच इज लङ इनफ टु अलाउ दिज फर्म्स टु चेन्ज द क्वान्टिटिज अफ अल रिसोर्सेस इम्प्लोइड जति पनि रिसोर्सहरू इम्प्लोय गरेको छ यसमा चाहिँ सबै कुरा चेन्ज गर्न मिल्छ लङ रन प्रोडक्सन फङ्सनलाई चाहिँ नि क्यु इज इक्वल्स टु फङ्सन एल कमा के भनेर रिप्रेजेन्ट गर्छ जुनमा चाहिँ नि दुइटै भेरिएबलहरू चाहिँ नि फिक्स्ड हुँदैन दे बोथ आर भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन लङ रन प्रोडक्सन फङ्सनमा चाहिँ नि सबै कुरा भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन हुन्छ भने सर्ट रनमा चाहिँ नि एउटा मात्रै भेरिएबल फ्याक्टर अफ प्रोडक्सन हुन्छ त्यो चाहिँ लेबर हो क्यापिटल चाहिँ नि फिक्स्ड हुन्छ लङ रनमा चाहिँ नि लेबर र क्यापिटल दुइटै फिक्स्ड हुँदैन अब यतिबाट चाहिँ नि हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसन भनेको डिफाइन प्रोडक्सन इन प्रोडक्सन फङ्सन र वाट आर सर्ट एन्ड लङ रन फङ्सन भनेर क्वेसन सोध्न सक्छ एक्जाममा नाउ लेट अस मुभ टुवर्ड्स अनदर कन्सेप्ट टोटल एभरेज र मार्जिनल प्रोडक्ट्सको कन्सेप्टहरू टोटल प्रोडक्सन भनेको के हो त द टोटल अमाउन्ट अफ एन आउटपुट प्रोड्युस्ड बाई अ फर्म अर एन इन्डस्ट्री इम्प्लोइङ भेरियस युनिट्स अफ इनपुट इन अ पिरियड अफ टाइम इज नोन एज टोटल प्रोडक्ट टोटल प्रोडक्सन भनेको चाहिँ नि जति पनि टोटल आउटपुट प्रोड्युस गरेको थियो एउटा फर्मले बाई इम्प्लोइङ भेरियस युनिट्स अफ इनपुट छुट्टा छुट्टै इनपुट युज गरेर चाहिँ नि जति टोटल आउटपुट निकालेको थियो त्यसलाई नै टोटल प्रोडक्सन भन्छ टोटल प्रोडक्सनलाई चाहिँ नि सम्मेसन मार्जिनल प्रोडक्ट अफ एल भनेर पनि रिप्रेजेन्ट गर्न मिल्छ जुनमा चाहिँ नि एल भनेको लेबर हो अब एभरेज प्रोडक्सन भनेको के हो एभरेज प्रोडक्सन इज द पर युनिट आउटपुट अफ एन इनपुट एभरेज प्रोडक्सन भनेको चाहिँ नि एउटा आउटपुट हाल्दाखेरि कति युनिट एउटा इनपुट हाल्दाखेरि कति युनिट आउटपुट आयो त्यसलाई नै एभरेज प्रोडक्ट भनिन्छ अथवा एभरेज प्रोडक्सन भनिन्छ एपी एभरेज प्रोडक्ट इज द पर युनिट आउटपुट अफ एन इनपुट त्यही भएर एपी एल इज इक्वल्स टु टिपी बाई एल भनेर पनि रिप्रेजेन्ट गर्न मिल्छ अथवा एपी के इज इक्वल्स टु टिपी बाई के भनेर पनि रिप्रेजेन्ट गर्न मिल्छ नाउ वाट इज मार्जिनल प्रोडक्ट एउटा एडिसनल इनपुट हाल्दाखेरि चाहिँ नि जति आउटपुट निस्किन्छ त्यसलाई नै मार्जिनल प्रोडक्ट भनिन्छ द एडिसनल आउटपुट प्रोड्युस्ड बाई अ फर्म अर एन इन्डस्ट्री बाई युजिङ वान मोर युनिट अफ इनपुट इज कल्ड मार्जिनल प्रोडक्ट एउटा एक्स्ट्रा इनपुट हाल्दाखेरि चाहिँ कति आउटपुट निकाल्न मिल्छ त्यसलाई नै मार्जिनल प्रोडक्ट भनिन्छ मार्जिनल प्रोडक्टको कन्सेप्ट पनि फेयरली इजी नै छ यो सबै कुराहरू चाहिँ नि हामीले अगाडि पढे जस्तै एकदमै इजी कन्सेप्ट्सहरू हो यसबाट चाहिँ नि अब हामीलाई डिफाइन मार्जिनल एन्ड एभरेज प्रोडक्ट्स वाट इज टोटल प्रोडक्ट र एक्सप्लेन द रिलेसनसिप बिट्विन टोटल प्रोडक्ट मार्जिनल प्रोडक्ट विथ द हेल्प अफ सुइटेबल एक्जाम्पल भनेर सोध्न सक्छ एक्जाममा सो दिस वाज अबाउट मार्जिनल टु एभरेज र टोटल प्रोडक्सन नाउ वी आर मुभिङ टुवर्ड्स ल अफ भेरिएबल प्रोपोर्सन अथवा यसलाई ल अफ डिमिनिसिङ रिटर्न्स पनि भनिन्छ ल अफ भेरिएबल प्रोपोर्सन्स भनेको के हो त द ल अफ भेरिएबल प्रोपोर्सन स्टेट्स द्याट वेन मोर एन्ड मोर युनिट्स अफ भेरिएबल फ्याक्टर्स आर कम्बाइन्ड विथ फिक्स्ड फ्याक्टर्स that are constant factors then the total production TP initially increases at increasing rate then it increases at decreasing rate and becomes maximum and ultimately TP begins to fall अब ल अफ भेरिएबल प्रोपोर्सन भनेको के रहेछ भन्दाखेरि ल अफ भेरिएबल प्रोपोर्सन भनेको चाहिँ नि जति बेला मोर एन्ड मोर युनिट्स अफ भेरिएबल फ्याक्टरलाई चाहिँ नि फिक्स्ड फ्याक्टरसँग जति धेरै कम्बाइन गर्दै गयो त्यति नै टोटल प्रोडक्सन चाहिँ नि फर्स्टमा बढ्दै जान्छ त्यसपछि एउटा पोइन्टमा पुगेपछि सुरुमा इन्क्रिजिङ रेटमा बढ्दै जान्छ त्यसपछि एउटा पोइन्टमा पुगेपछि चाहिँ इन्क्रिजेस एट डिक्रिजिङ रेट बढ्न चाहिँ बढ्छ तर थोरै डिक्रिजिङ रेटमा बढ्दै जान्छ त्यसपछि लास्टमा पुगिसकेपछि चाहिँ नि डिक्रिजेस इट स्टार्ट्स टु डिक्रिज अल्टिमेटली चाहिँ नि टिपी डिक्लाइन हुन थाल्छ आल्फ्रेड मार्सलले यसलाई कसरी एक्सप्लेन गरेको छ त्यसलाई हेरौँ हामी एन इन्क्रिज इन द क्यापिटल एन्ड लेबर अप्लाइड इन द कल्टिभेसन अफ ल्यान्ड कजेज इन जेनरल अर लेस देन द प्रपोर्सन इन्क्रिज इन द अमाउन्ट अफ प्रोडक्ट रेस्ड
unless it happens to coincide with an improvement in the art of agriculture. Alfred Marshallले चाहिँ नि द ल अफ भेरिएबल प्रपोर्सनले के भन्छ भन्नुभएको छ भन्दाखेरि क्यापिटल र लेबर जति बेला एउटा कल्टिभेसन ल्यान्डमा अप्लाई हुन्छ त्यति बेला चाहिँ नि जेनरली लेस देन प्रपोर्सनेट इन्क्रिज हुन्छ इन द अमाउन्ट अफ प्रोडक्सन अनलेस इट ह्यापन्स टु कोइन्साइड विथ एन इम्प्रुभमेन्ट इन द आर्ट अफ एग्रिकल्चर. आर्ट अफ एग्रिकल्चरमा चाहिँ इम्प्रुभमेन्ट भएको छैन भने हामीले जति नै क्यापिटल र लेबरलाई कम्बाइन गरेर कल्टिभेट गर्दाखेरि पनि लेस देन प्रपोर्सनेट इन्क्रिज हुन्छ इन द अमाउन्ट अफ प्रोडक्सन. हामीले अल्फ्रेड मार्शलको यो ललाई फेरि एकचोटि बुझ्न खोजौँ. इफ वी किप द क्वान्टिटी अफ ल्यान्ड फिक्स्ड एन्ड गो अन इन्क्रिजिङ द क्वान्टिटी अफ लेबर इभेन्चुअली द मार्जिनल प्रोडक्ट डिक्लाइन्स भनेर अल्फ्रेड मार्शलले भन्न खोज्नु भएको. इफ वी किप द क्वान्टिटी अफ ल्यान्ड फिक्स्ड, ल्यान्डको क्वान्टिटी फिक्स छ एन्ड गो अन इन्क्रिजिङ द क्वान्टिटी अफ लेबरको क्वान्टिटी चाहिँ नि इन्क्रिज गर्दै गइरह्यो भने इभेन्चुअली द मार्जिनल प्रोडक्ट स्टार्ट्स टु डिक्लाइन. मार्जिनल प्रोडक्ट चाहिँ नि इभेन्चुअली डिक्लाइन हुन थाल्छ भनेर भन्नुभएको छ. हामी यसलाई चाहिँ नि टेबलको फर्ममा पनि हेर्न सक्छौँ. चेन्जिङ क्यापिटल टु लेबर रेसियो, क्यापिटल लेबर रेसियोको चेन्ज कसरी भइरहेको छ. वी क्यान सी हियर फर्स्टमा क्यापिटल के 10 10 10 10 कन्स्ट्यान्ट छ, क्यापिटल कन्स्ट्यान्ट छ, लेबर चाहिँ नि 1 2 3 4 चेन्ज भइरहेको छ. अब रेसियो कसरी चेन्ज भइरहेको छ त 10/1 इज इक्वल्स टु 10, 10/2 इज इक्वल्स टु 5, 10/3 इज इक्वल्स टु 3.33 र 10/4 इज इक्वल्स टु 2.5. यसमा चाहिँ नि हामी हेर्न सक्छौँ द इनपुट भेराइज, आउटपुट अल्सो भेराइज. इनपुट जति बेला चेन्ज हुन्छ आउटपुट पनि त्यति बेला चेन्ज हुन्छ. दुईटा फ्याक्टर्स अफ प्रोडक्सन छ, क्यापिटल र लेबर. अनि सर्ट रनको केसमा चाहिँ नि लेबर ओन्ली क्यान बी चेन्ज, लेबर मात्र चेन्ज गर्न मिल्छ, क्यापिटल चाहिँ नि फिक्स्ड हुन्छ. इफ वी एक्जामिन दिस आउटपुट इनपुट रिलेसनसिप इट इज नोन एज सर्ट रन प्रोडक्सन फङ्सन. यसलाई चाहिँ नि आउटपुट इनपुटको रिलेसनसिपलाई हामीले एक्जामिन गर्ने हो भने यसलाई चाहिँ नि सर्ट रन प्रोडक्सन फङ्सन भन्छ. हामीले यो टेबलमा हेर्न सक्छौँ जति बेला चाहिँ नि लेबर चेन्ज भइरहेको छ त्यति बेला चाहिँ नि क्यापिटल र लेबरको रेसियो पनि चेन्ज भइरहेको छ. इनपुट भेरी हुने बेलामा आउटपुट पनि भेरी भइरहेको छ. अब हामी थ्योरी अफ प्रोडक्सनको अजम्सनतिर जाउँ. अजम्सन्सहरू के हो त थ्योरी अफ प्रोडक्सनको. एटलिस्ट वान फ्याक्टर्स अफ प्रोडक्सन सुड बी फिक्स्ड. ल अफ भेरिएबल प्रपोर्सन चाहिँ नि लागू गर्नलाई एउटा चाहिँ नि एटलिस्ट एउटा चाहिँ नि फ्याक्टर्स अफ प्रोडक्सन द्याट इज ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसन अथवा एन्टरप्रेनरसिपमा चाहिँ नि एउटा फ्याक्टर अफ प्रोडक्सन चाहिँ नि फिक्स्ड हुनै पर्छ. इनपुट्स आर युज्ड इन भेरिङ प्रपोर्सन. इनपुट्स चाहिँ नि भेरिङ प्रपोर्सन, छुट्टा छुट्टै प्रपोर्सनमा लिएको हुन्छ अथवा युज गरेको हुन्छ. टेक्नोलोजी जुन युज गरेको हुन्छ त्यो चाहिँ कन्स्ट्यान्ट हुन्छ. सर्ट रनमा चाहिँ नि कुनै पनि मसिनहरू नयाँ एड गर्न मिल्दैन, त्यही भएर टेक्नोलोजी युज गरेको चाहिँ नि कन्स्ट्यान्ट हुन्छ. भेरिएबल इनपुट्स आर होमोजिनियस. भेरिएबल इनपुट्सहरू चाहिँ नि होमोजिनियस हुन्छ. इट इम्प्लाइज द्याट इच युनिट अफ भेरिएबल इनपुट इज आइडेन्टिकल. भेरिएबल इनपुट्सहरू चाहिँ एउटै, सबै जति पनि इनपुट हालेको हुन्छ त्यो चाहिँ नि सेम हुन्छ, कन्स्ट्यान्ट हुन्छ, होमोजिनियस हुन्छ, आइडेन्टिकल हुन्छ. सर्ट रन प्रोडक्सन, ल अफ भेरिएबल प्रपोर्सन चाहिँ नि सर्ट रन प्रोडक्सनको बेसिसमा बनेको हुन्छ, त्यही भएर सर्ट रन प्रोडक्सन पनि हाम्रो अर्को अजम्सन हो. अब लको एक्सप्लेनेसनतिर छ. ल अफ भेरिएबल प्रपोर्सनलाई चाहिँ नि तल टेबलमा एक्सप्लेन गरेको छ. हामी टेबलमा हेरेर चाहिँ नि ल अफ भेरिएबल प्रपोर्सनलाई एक्सप्लेन गर्न सक्छौँ. हामीले टेबलमा हेर्दाखेरि हेर्न सक्छौँ क्यापिटल के चाहिँ नि कन्स्ट्यान्ट छ, 1 1 1 छ सबै. लेबर चाहिँ नि चेन्ज भइरहेको छ, 0 1 2 3 4 5 6 7. टोटल प्रोडक्सन पनि त्यही अनुसार चेन्ज भइरहेको छ. अब मार्जिनल प्रोडक्सन कसरी निकाल्छौँ हामीलाई थाहा छ चाहिँ छ, टोटल प्रोडक्सन डिभाइडेड बाई चेन्ज इन लेबर अथवा 10 - 0 1 10 भयो, 30 - 10 20 भयो. यसरी मार्जिनल प्रोडक्ट निकाल्छौँ र एभरेज प्रोडक्ट भनेको टोटल प्रोडक्ट डिभाइडेड बाई लेबर. हामी अब टेबलमा हेर्न सक्छौँ
जति बेला चाहिँ नि कुनै पनि लेबर इनपुट छैन त्यति बेला चाहिँ नि टोटल प्रोडक्सन पनि 0 छ। क्यापिटल मात्र हालेको छ, लेबरको चाहिँ नि कुनै पनि टाइपको इनपुट छैन, त्यति बेला चाहिँ नि टोटल प्रोडक्सन 0 छ। विदाउट द एक्टिभ एड अफ ह्युमन लेबर त्यहाँ चाहिँ नि फ्याक्टर्स अफ प्रोडक्सन मोबिलाइज हुन सक्दैन, त्यही भएर टोटल प्रोडक्सन 0 हुन जान्छ। फर्स्ट, सेकेन्ड र थर्ड युनिट अफ लेबरमा चाहिँ नि हामी हेर्न सक्छौँ इन्क्रिजिङ रेटमा चाहिँ नि मार्जिनल प्रोडक्ट 10, 20 र 30। फर्स्टको 1, 2 र 3 मा चाहिँ नि इन्क्रिजिङ रेटमा 10, 30 र 60, 10, 20 र 30 मा मार्जिनल प्रोडक्ट बढिरहेको छ। तर फोर्थ लेभलमा पुगिसकेपछि चाहिँ नि मार्जिनल प्रोडक्ट माइनस द इन्क्रिज इन टोटल प्रोडक्ट माइनस द डिमिनिसेस कन्टिन्युअसली एन्ड एक्चुअली बिकम्स 0 विथ द सिक्स्थ युनिट अफ लेबर एन्ड होइन। अब हामी यहाँ हेर्न सक्छौँ फर्स्टको 3टा लेबर हाल्दाखेरि 1, 2, 3 हाल्दाखेरि 10, 20, 30 भएर बढिरहेको छ। तर फोर्थ लेभलमा पुगिसकेपछि चाहिँ नि हामीले हेर्न सक्छौँ मार्जिनल प्रोडक्ट चाहिँ नि डिक्रिज हुन थाल्यो, अब 20 हुन थाल्यो। फिफ्थमा अझै घटेर 10 हुन थाल्यो। सिक्स्थमा त पुग्दाखेरि सब्सिक्वेन्टली 0 नै पुग्यो। यो चाहिँ नि हाम्रो सेकेन्ड स्टेज भयो। फर्स्ट स्टेजमा चाहिँ नि बढिरहेको छ इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट। स्टेज 1 मा 10, 15, 20 इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट, यसलाई स्टेज 1 भनिन्छ। त्यसपछि फोर्थबाट हामी हेर्न सक्छौँ इन्क्रिजेस एट डिक्रिजिङ रेट होइन। स्टेज 2 इन्क्रिजेस एट डिक्रिजिङ रेट हेर्न सक्छौँ, स्टेज 2 भयो। स्टेज 2 मा पुगिसकेपछि चाहिँ नि डिक्रिज हुन थाल्यो। स्टेज 3 मा पुगिसकेपछि चाहिँ नि माइनसमै पुग्यो र डिक्रिज हुन थाल्यो। यसलाई नै ल अफ भेरिएबल प्रपोर्सन भनिन्छ। जति भेरिएबल इनपुट चेन्ज हुँदै गयो त्यति चाहिँ नि प्रोडक्सन मार्जिनल प्रोडक्सन पनि चेन्ज हुँदै जान्छ। द ल अफ भेरिएबल प्रपोर्सन्स अर द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनेर चाहिँ नि यसलाई नै भनिन्छ। स्टेज 1, स्टेज 2 र स्टेज 3 हुन्छ यसमा चाहिँ नि। अब यसलाई फिगरले अझै सजिलो तरिकाले बुझ्न खोजौँ हामी। फिगरमा हामी हेर्न सक्छौँ टिपी, एमपी र एपी को चाहिँ नि यहाँ डायग्राम छ। एमपी भनेको यो कर्भ भयो, एपी भनेको यो कर्भ भयो र टिपी भनेको यो कर्भ भयो। हामी यहाँ हेर्न सक्छौँ 3टा स्टेज अफ प्रोडक्सन छ, स्टेज 1, स्टेज 2 र स्टेज 3 मा। क्यापिटल कन्स्ट्यान्ट छ। इनपुट जति बेला बढ्दै गइरहेको छ त्यति बेलामा स्टेज 1 मा चाहिँ नि इन्क्रिजेस एट द इन्क्रिजिङ रेट बढिरहेको छ। स्टेज 1 मा इन्क्रिजेस एट द इन्क्रिजिङ रेट टोटल प्रोडक्सन बढ्दै गइरहेको छ। सेकेन्ड स्टेजमा इन्क्रिजेस एट डिक्रिजिङ रेट बढ्न चाहिँ बढिरहेको छ तर पहिलेभन्दा कम रेटमा बढिरहेको छ। अनि थर्ड स्टेजमा पुगिसकेपछि चाहिँ नि टिपी डिक्लाइन हुन थालेको छ। यसलाई नै ल अफ भेरिएबल प्रपोर्सन भनिन्छ। जति बेला चाहिँ नि मार्जिनल प्रोडक्ट 0 हुन्छ त्यति बेला चाहिँ नि टोटल प्रोडक्ट चाहिँ नि हाइएस्ट पोइन्टमा पुगेको हुन्छ। व्हेन द मार्जिनल प्रोडक्ट एमपी इज 0 द टिपी इज एट इट्स हाइएस्ट। एभरेज प्रोडक्ट अल्सो रिफ्लेक्ट्स द सेम जेनरल इन्क्रिजिङ म्याक्सिमम डिमिनिसिङ रिलेसनसिप बिट्विन भेरिएबल इनपुट्स एन्ड आउटपुट्स। एभरेज प्रोडक्सन एपीले पनि हामी हेर्न सक्छौँ त्यही रिलेसनसिप देखाइरहेको छ, इन्क्रिजिङ, डिक्रिजिङ र डिमिनिसिङ रेटमा कसरी टोटल प्रोडक्सन बढिरहेको छ भनेर। अब हामी यो 3टा स्टेज अफ प्रोडक्सनलाई चाहिँ अझै सब्सिक्वेन्टली पढ्छौँ। 3टा स्टेज अफ प्रोडक्सन भनेको स्टेज 1, स्टेज 2 र स्टेज 3। स्टेज 1 मा चाहिँ नि के हुन्छ त, ड्युरिङ द स्टेज 1 टिपीएल एन्ड एपीएल आर इन्क्रिजिङ। टोटल प्रोडक्सन र एभरेज प्रोडक्सन इन्क्रिज भइरहेको हुन्छ। द मार्जिनल प्रोडक्ट रिचेज इट्स म्याक्सिमम एन्ड स्टार्ट्स टु डिक्लाइन। मार्जिनल प्रोडक्सन चाहिँ नि स्टेज 1 मा म्याक्सिमममा पुग्छ। मार्जिनल प्रोडक्ट स्टेज 1 मा म्याक्सिमममा पुग्छ अनि त्यसपछि डिक्लाइन हुन थाल्छ। स्टेज 1 इज अल्सो कल्ड द स्टेज अफ इन्क्रिजिङ रेट। स्टेज 1 लाई चाहिँ नि स्टेज अफ इन्क्रिजिङ रेट पनि भनिन्छ। स्टेज 2 भनेको ड्युरिङ द स्टेज 2 टिपीएल इज इन्क्रिजिङ। टिपी टोटल प्रोडक्सन चाहिँ नि इन्क्रिज भइरहेको छ। एपीएल र एमपीएल एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट चाहिँ नि डिक्लाइन हुन थालेको छ। एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट चाहिँ नि डिक्लाइन हुन थालेको छ। द एमपीएल इज लेस देन एपीएल। मार्जिनल प्रोडक्ट चाहिँ नि एभरेज प्रोडक्ट भन्दा लेस हुँदै जान्छ स्टेज 2 को केसमा। स्टेज 2 इज द स्टेज अफ डिमिनिसिङ रिटर्न्स फ्रम बोथ द मार्जिनल एन्ड
एभरेज प्रोडक्टिभिटी पोइन्ट्स अफ भ्यू। यो चाहिँ नि स्टेज अफ डिमिनिसिङ रिटर्न्स फ्रम बोथ द मार्जिनल एन्ड एभरेज प्रोडक्टिभिटी पोइन्ट्स अफ भ्यू बाट डिक्रिज भइरहेको छ। स्टेज अफ अब स्टेज 3 मा पुग्यौँ हामी। स्टेज 3 मा के भइरहेको छ, दिस स्टेज बिगिन्स द एन्ड अफ पोइन्ट अफ स्टेज 2। यो चाहिँ नि स्टेज 2 को एन्ड सुरु हुन थाल्छ स्टेज 3 पुगिसकेपछि। यो स्टेजमा चाहिँ नि एमपी नेगेटिभमा जान थाल्छ, एमपी नेगेटिभमा जान थाल्छ स्टेज 2 सकिसकेपछि। अनि टिपी र एपी चाहिँ नि डिक्लाइन हुन थाल्छ तर पोजिटिभ नै हुन्छ। एपी र टिपी चाहिँ नि डिक्लाइन हुन थाल्छ तर पोजिटिभ नै हुन्छ। दिस स्टेज अकर्स बिकज अफ एक्सेसिभ युटिलाइजेसन अफ फिक्स्ड फ्याक्टर क्यापिटल। यो स्टेज चाहिँ किन अकर हुन्छ भन्दाखेरि फिक्स्ड फ्याक्टर चाहिँ नि एकदमै म्यासिभली एक्सेसिभली युज भयो तर ओभरलोड भयो फर म्यानेजमेन्ट एन्ड डिसएडभान्टेज अफ डिभिजन अफ लेबर। डिभिजन अफ लेबरको कन्सेप्ट चाहिँ नि यसमा राम्ररी युज हुन पाएन र मिसम्यानेजमेन्ट भयो, जुनले गर्दाखेरि चाहिँ नि स्टेज 3 मा चाहिँ नि एमपी डिक्रिज हुन थाल्यो र एमपी चाहिँ नि नेगेटिभ नै भयो, एपी र टिपी चाहिँ नि अझै डिक्रिज हुन थाल्यो। सो दिस वाज अबाउट द 3 स्टेजेस अफ law of variable proportions. Law of variable proportion is application in agriculture because the area of land is fixed and the number of farmer that is labor is variable. यो चाहिँ नि law of variable proportion चाहिँ नि एग्रिकल्चरमा एकदमै म्यासिभली युज हुन्छ, जहाँ चाहिँ नि ल्यान्ड चाहिँ नि फिक्स्ड छ तर नम्बर अफ फार्मर चाहिँ नि कन्स्टेन्टली चेन्ज भइरहेको हुन्छ, जुन केसमा चाहिँ नि हामी यो स्टेज 1, स्टेज 2 र स्टेज 3 लाई चाहिँ प्र्याक्टिकली पनि इम्प्लिमेन्ट गरेर हेर्न सक्छौँ। अब लज अफ रिटर्न्स टु स्केल। ल अफ रिटर्न्स टु स्केल भनेको के हो त? रिटर्न टु स्केल इज द लङ रन कन्सेप्ट अफ प्रोडक्सन थ्योरी। अघि चाहिँ नि हामीले सर्ट रन प्रोडक्सन थ्योरीमा बेस्ड पढ्यौँ भने अब ल अफ रिटर्न टु स्केल भनेको चाहिँ नि लङ रनमा बेस्ड कन्सेप्ट हो, प्रोडक्सन थ्योरी हो। इट इज अल्सो नोन एज लङ रन प्रोडक्सन फङ्सन। यसलाई चाहिँ नि लङ रन प्रोडक्सन फङ्सन पनि भनिन्छ र अघि हामीले लङ रन प्रोडक्सन फङ्सनलाई डिफाइन गरे जस्तै क्यु इजिकल्स टु एफ के कमा एल, वेयर क्यु चाहिँ नि आउटपुट हो, के भनेको क्यापिटल इनपुट र एल भनेको लेबर इनपुट, जुनमा चाहिँ नि सबै भेरिएबल छ र कुनै पनि फिक्स्ड छैन। इन द लङ रन अल फ्याक्टर्स अफ प्रोडक्सन के एन्ड एल आर भेरिएबल। This law is concerned with the question on how output responds to the change in amount of all inputs. सबै इनपुट चेन्ज हुँदाखेरि चाहिँ नि आउटपुटमा कसरी चेन्ज आउँछ त भन्ने कुरालाई नै ल अफ रिटर्न्स टु स्केलले चाहिँ नि डिल गर्छ। द ल अफ रिटर्न टु स्केल स्टेट्स द्याट इफ बोथ इनपुट्स आर टु बी भेरिड इन अ फिक्स्ड प्रपोर्सन देन द प्रोडक्सन फङ्सन सोज 3 टाइप्स अफ रिलेसनसिप इन द लङ रन। सबै कुरा चेन्ज हुँदाखेरि चाहिँ नि प्रोडक्सन फङ्सनमा फिक्स्ड भेरिएबलमा 3टा खालको रिलेसनसिप देखिन मिल्छ लङ रनमा। इन्क्रिजिङ रिटर्न टु स्केल, कन्स्टेन्ट रिटर्न टु स्केल र डिक्रिजिङ रिटर्न्स टु स्केल। अब इन्क्रिजिङ रिटर्न्स टु स्केल भनेको के हो त? इफ आउटपुट इन्क्रिजेस बाई मोर देन द प्रोपोर्सनेट इन्क्रिज इन इनपुट देन द पर्सेन्टेज अफ चेन्ज in output is more than the percentage change in input then the production function exhibits increasing return to scale. जति बेला चाहिँ नि इनपुट हालेको भन्दा चाहिँ नि आउटपुट बढी आउँछ त्यति बेला चाहिँ नि इन्क्रिजिङ रिटर्न टु स्केल हुन्छ। हामी अब यहाँ एक्जाम्पल हेर्न सक्छौँ। युनिट्स अफ लेबर 1 छ, युनिट्स अफ क्यापिटल 1 छ, टोटल युनिट्स 1 + 1, टोटल युनिट्स अफ आउटपुट 200। अब बढ्यो, युनिट अफ लेबर 1 बाट 2 मा बढ्यो, युनिट अफ क्यापिटल पनि 1 बाट 2 मा बढ्यो। टोटल इनपुट कति हालेको छ? 2L + 2K। 1L + 1K हाल्दाखेरि 200 थियो तर 2L + 2K हुँदाखेरि हुनुपर्ने 400 तर भयो 500, बढेर गयो। यसलाई नै इन्क्रिजिङ रिटर्न टु स्केल भनिन्छ। अझै 2 बाट 4 भयो लेबर, क्यापिटल पनि 2 बाट 4 भयो, 4 + 4 8। यो हुनुपर्ने कति थियो? हुनुपर्ने थियो 800 तर भयो 1200। टोटल हालेको इनपुट भन्दा चाहिँ नि आउटपुट बढी भयो। यसलाई नै इन्क्रिजिङ रिटर्न टु स्केल भनिन्छ। कन्स्टेन्ट रिटर्न टु स्केल, जति इनपुट हाल्यो त्यति नै आउटपुट आउने, कन्स्टेन्ट रिटर्न टु स्केल।
हेर्न सक्छौँ युनिट अफ लेबर 1 युनिट अफ क्यापिटल 1 1 + 1 टोटल युनिट्स अफ आउटपुट 200 चेन्ज भएको छैन बढ्यो लेबर बढ्यो 1 ले 2 भयो क्यापिटल बढ्यो 1 ले 2 भयो टोटल युनिट्स अफ इनपुट्स 2 + 2 400 चेन्ज भएको छैन जति आउनु पर्ने हो त्यति नै आयो जति इनपुट हालेको छ त्यति नै आउटपुट आयो कन्स्ट्यान्ट रिटर्न टु स्केल भनेको जति इनपुट हालेको छ त्यही अनुसारको आउटपुट आउनु अब डिक्रिजिङ रिटर्न्स टु स्केल जति इनपुट हालेको छ त्योभन्दा कम आउटपुट आउनु इफ आउटपुट इन्क्रिजेस बाई द लेस देन प्रपोर्सनेट इन्क्रिज इन इनपुट्स देन द प्रोडक्सन स्केल इज नोन एज डिक्रिजिङ रिटर्न्स टु स्केल जति चाहिँ नि लेस देन प्रपोर्सनेट इन्क्रिज हालेको जति इनपुट हालेको छ त्योभन्दा चाहिँ नि कम आउटपुट आउँछ भने त्यसलाई डिक्रिजिङ रिटर्न्स टु स्केल भनिन्छ हामी हेर्न सक्छौँ एउटा लेबर हालेको छ एउटा क्यापिटल हालेको छ टोटल इनपुट हालेको 1L + 1K टोटल आउटपुट आएको छ 200 त्यसपछि बढायो युनिट अफ लेबर बढायो 2 बनायो लेबर क्यापिटल पनि 2 बनायो 2L + 2K गर्दाखेरि आउनुपर्ने 400 तर आयो 300 कम आयो यसलाई नै डिक्रिजिङ रिटर्न्स टु स्केल भनिन्छ फर्दर अझै लेबरलाई 4 बनायो क्यापिटललाई पनि 4 बनायो टोटल इनपुट्स 4L + 4K भयो आउनुपर्ने 800 तर आयो 500 यसलाई नै डिक्रिजिङ रिटर्न्स टु स्केल भनिन्छ सो दिस वाज द कन्सेप्ट अफ ल अफ रिटर्न्स टु स्केल ल अफ रिटर्न्स टु स्केललाई चाहिँ नि आइजोक्वान्टले पनि हामी एक्सप्लेन गर्न सक्छौँ आइजोक्वान्ट पनि एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो माथिको हामीले जति पढ्यौँ ल अफ रिटर्न्स टु स्केल त्यसबाट चाहिँ नि दुईवटा क्वेसन एकदमै इम्पोर्टेन्ट हुन जान्छ जुन चाहिँ 10 मार्क्समा पनि सोध्न सक्छ एक्सप्लेन द लज अफ रिटर्न्स टु स्केल इन प्रोडक्सन भनेर 10 मार्क्समा सोध्न सक्छ भने वाट इज रिटर्न टु स्केल एक्सप्लेन द कन्सेप्ट अफ इन्क्रिजिङ रिटर्न टु स्केल भनेर 5 मार्क्समा पनि सोध्न सक्छ नाउ वी आर गोइङ टु डिल विथ आइजोक्वान्ट आइजोक्वान्ट भनेको के हो फर्स्टमा आइजोक्वान्ट भनेको चाहिँ एउटा यस्तो कर्भ हो जुनले चाहिँ नि भेरियस कम्बिनेसन अफ टु इनपुट्स विच प्रोड्युस द सेम इक्वल लेभल अफ आउटपुट देखाउँछ आइजोक्वान्ट भनेको एउटा यस्तो कर्भ जुनले चाहिँ नि दुईटा छुट्टा इनपुट हालेर सेम लेभल अफ आउटपुट निकाल्न मिल्ने कम्बिनेसनलाई रिप्रेजेन्ट गर्ने कर्भ हो हामी यहाँ हेर्न सक्छौँ फ्याक्टर्स अफ कम्बिनेसन के कम्बाइन भइरहेछ त एमा लेबर 1 छ क्यापिटल 12 छ आउटपुट 100 एमा एउटा लेबर र 12 क्यापिटल कम्बाइन भइरहेको छ त्यस्तै बीमा 2 लेबर क्यापिटल 8 कम्बाइन भइरहेको छ सीमा 3 लेबर क्यापिटल 5 कम्बाइन भइरहेको छ आउटपुट चाहिँ हामी हेर्न सक्छौँ सबैमा सेम नै छ आउटपुट चाहिँ नि सधैँ इक्वल दिने तर छुट्टै कम्बिनेसन हाल्न मिल्ने छुट्टै कम्बिनेसन अफ इनपुट हाल्न मिल्नेलाई नै जुन कर्भले रिप्रेजेन्ट गर्छ त्यसलाई आइजोक्वान्ट भनिन्छ लेबर र आउटपुट सधैँ एउटै हुन्छ कन्स्ट्यान्ट हुन्छ तर लेबर र क्यापिटलमा कतिले चेन्ज लिएर आउने कतिमा चाहिँ अप्टिमम हुन्छ भन्ने कुरा चाहिँ नि आइजोक्वान्टले हामीलाई एक्सप्लेन गर्छ आइजोक्वान्टको चाहिँ छुट्टै प्रपर्टीहरू हुन्छ लेट्स सी सम अफ द प्रपर्टीज अफ आइजोक्वान्ट्स आइजोक्वान्ट्स आर डाउनवर्ड स्लोपिङ फ्रम लेफ्ट टु राइट आइजोक्वान्ट चाहिँ जहिले पनि डाउनवर्ड स्लोपिङ हुन्छ फ्रम लेफ्ट टु राइट आइजोक्वान्ट्स आर कन्भेक्स टु ओरिजिनबाट चाहिँ कन्भेक्स हुन्छ आइजोक्वान्ट कर्भ्स आइजोक्वान्ट्स आर नन इन्टरसेक्टिङ आइजोक्वान्ट्सहरू चाहिँ नि इन्टरसेक्टिङ हुँदैन एक अर्कालाई आइजोक्वान्टले इन्टरसेक्ट गर्दैन हायर आइजोक्वान्ट्स गिभ हायर लेभल अफ आउटपुट देन लोवर आइजोक्वान्ट हायर आइजोक्वान्टले चाहिँ नि हायर लेभल अफ आउटपुट दिन्छ देन लोवर आइजोक्वान्ट दिस इज अनदर फिचर अनि आइजोक्वान्ट्स डु नट टच इच अदर एक्सिस आइजोक्वान्टले चाहिँ नि एक्स एक्सिस र वाइ एक्सिस दुइटैलाई टच गर्दैन सो दिज वेयर सम अफ द फिचर्स अफ आइजोक्वान्ट्स अब आइजोक्वान्ट्समा हामी हेर्न सक्छौँ इन्क्रिजिङ रिटर्न टु स्केल अब रिटर्न्स टु स्केल पनि आइजोक्वान्टले हामीलाई एक्सप्लेन गर्छ तीनटा रिटर्न्स टु स्केल हामीले पढिसक्यौँ इन्क्रिजिङ कन्स्ट्यान्ट र डिक्रिजिङ अब यसलाई आइजोक्वान्टले कसरी रिप्रेजेन्ट गर्छ त हामी हेरौँ फर्स्टमा इन्क्रिजिङ रिटर्न टु स्केल द इन्क्रिजिङ रिटर्न टु स्केल मिन्स द्याट पर्सेन्टेज इन्क्रिज इन आउटपुट इज मोर देन द पर्सेन्टेज इन्क्रिज इन अल इनपुट्स द इन्क्रिजिङ रिटर्न टु स्केल मिन्स द्याट पर्सेन्टेज इन्क्रिज इन आउटपुट जति पर्सेन्टेजले आउटपुटमा इन्क्रिज भएको छ
इज मोर देन पर्सेन्टेज इन्क्रिज इन अल इनपुट। सबै इनपुटमा इन्क्रिज भएको भन्दा चाहिँ नि आउटपुटमा बढी इन्क्रिज भएको छ। यसको कजहरू के हुन सक्छ त? एउटा इन्डिभिजिबिलिटी अफ फ्याक्टर्स। सम फ्याक्टर्स क्यानट बी डिभाइडेड इन्टु स्मल साइजेस। इन्डिभिजिबिलिटी अफ फ्याक्टर्स, कति फ्याक्टरहरूलाई चाहिँ नि स्मल साइजमा डिभाइड गर्न मिल्दैन। फर इक्जाम्पल हाफ अफ एन इन्जिन क्यानट बी युज। एउटा इन्जिनको चाहिँ नि हाफ युज गर्न मिल्दैन, अथवा एउटा प्रोडक्सन म्यानेजरको चाहिँ नि आधी मात्र युज गर्न मिल्दैन। बिकज अफ इन्डिभिजिबिलिटी अफ फ्याक्टर्स दे हेभ टु बी इम्प्लोइड इन अ मिनिमम साइज इभन इफ स्केल अफ प्रोडक्सन इज रिलेटिभली स्मल। प्रोडक्सन चाहिँ थोरै गर्ने बेला पनि त्यो चाहिँ फुल्ली युज गर्नुपर्ने रिसोर्सेसहरूको कारणले इन्क्रिजिङ रिटर्न्स टु स्केल हुन सक्छ। अर्को हायर डिग्री अफ स्पेसलाइजेसन। एउटै काम गर्दा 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 लेबरहरू चाहिँ नि हायर डिग्री अफ स्पेसलाइजेसन भएको कारणले पनि इन्क्रिजिङ रिटर्न टु स्केल, बढी चाहिँ नि इन्क्रिज आइरहेको हुनसक्छ आउटपुटमा मोर देन इनपुट। डाइमेन्सनल रिलेसन। इन्क्रिजिङ रिटर्न टु स्केल इज अल्सो म्याटर अफ डाइमेन्सनल रिलेसन। फर इक्जाम्पल वेन द डाइमेन्सन साइज अफ अ रूम आर डबल्ड then the area of the room is more than double. Following the relationship, when labor and capital are doubled, the output is more than double. यो डाइमेन्सनको कारणले पनि इन्क्रिजिङ रिटर्न टु स्केल हुन सक्छ। जस्तै लेबर र क्यापिटललाई चाहिँ डबल गर्यो भने आउटपुट चाहिँ नि मोर देन डबल पनि आउन सक्छ। कन्स्ट्यान्ट रिटर्न टु स्केल, जति चाहिँ नि हालेको छ इनपुट त्यति नै आउटपुट आउनु। इफ देयर इज इक्वल पर्सेन्टेज इन्क्रिज चेन्ज इन इनपुट्स एन्ड आउटपुट्स then the production scale is known as constant return to scale. In this scale 1% increase in input increases the output by exactly 1%. जतिले इन्क्रिज भइरहेको छ त्यतिले नै जतिले इनपुट इन्क्रिज भइरहेको छ त्यतिले नै आउटपुट इन्क्रिज भइरहेको छ। हामी फिगरमा हेर्न सक्छौँ ए देखि बी को ग्याप, बी देखि सी को ग्याप, सी देखि डी को ग्याप उति नै इक्वल बढिरहेको छ भने यसमा चाहिँ नि इन्क्रिजिङ रिटर्न्स टु स्केल। फर्स्टमा ए देखि बीमा बढी छ, बी देखि सीमा कम छ, सी देखि डीमा कम छ, डी देखि ईमा अझै कम छ। यता माथिबाट हेर्ने बेलामा इन्क्रिज हुँदै गइरहेको छ भने तलबाट हेर्ने बेलामा डिक्रिज भएर गइरहेको छ। दिस वाज इन्क्रिजिङ रिटर्न्स टु स्केल। अनि कन्स्ट्यान्टमा चाहिँ नि इक्वल भइरहेको छ। अब हामी हेर्न सक्छौँ डिक्रिजिङ रिटर्न्स टु स्केल। डिक्रिजिङ रिटर्न्स टु स्केलमा चाहिँ नि जति इनपुट हालेको छ त्योभन्दा कम आउटपुट आइरहेको छ। अब फिगरमा हामी हेर्न सक्छौँ क्यापिटल यतापट्टि छ, लेबर यतापट्टि छ। 2 क्यापिटल हाल्दाखेरि 2 लेबर हाल्दाखेरि जति आइरहेको छ त्योभन्दा चाहिँ नि कम बढाउँदै जाँदाखेरि इनपुट बढाउँदै जाँदाखेरि आउटपुट चाहिँ नि कम बढाउँदै कम हुँदै गइरहेको छ। यसको अब डिमिनिसिङ अथवा डिक्रिजिङ रिटर्न्स टु स्केलको कजेसहरू चाहिँ के हुन्छ त? यसको कजहरू भनेको फर्स्टमा इट अराइजेस बिकज एन्टरप्रेन्योर इज अ फिक्स्ड एन्ड इन्डिभिजुअल फ्याक्टर। एन इन्क्रिज इन द स्केल मे कम टु अ पोइन्ट वेयर द एबिलिटिज एन्ड स्किल्स अफ एन्टरप्रेन्योर मे बी फुल्ली युटिलाइज। एन्टरप्रेन्योर चाहिँ नि फिक्स्ड छ र इन्डिभिजुअल फ्याक्टर चाहिँ पनि फिक्स छ। यस्तो केसमा चाहिँ नि स्केल चाहिँ नि फुल्ली युटिलाइज भएको केसमा चाहिँ नि कम हुँदै आउटपुट कम हुँदै आउन सक्छ। अर्को चाहिँ नि नेचुरल रिसोर्सहरू लिमिटेड हुन्छ। यो लिमिटेड नेचुरल रिसोर्सेसको कारणले पनि डिक्रिजिङ रिटर्न्स टु स्केल चाहिँ नि एउटा कज हुन सक्छ। सो दिस वाज अनदर च्याप्टर अफ इकोनोमिक्स थ्योरी अफ प्रोडक्सन। होप यु अन्डरस्टुड इट अल। यो च्याप्टर चाहिँ नि एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यसबाट चाहिँ नि क्वेसनहरू सर्ट क्वेसन, लङ क्वेसन, भेरी सर्ट क्वेसन तिनटै टाइपमा क्वेसनहरू सोधिरहेको हुन्छ। अनि यो आइजोक्वान्टको कन्सेप्टहरू पनि एकदमै इजी छ। यो फिगरहरू बुझ्न सकेपछि त कन्सेप्टहरू एकदमै इजी छ। फिगरलाई नै बढी फोकस गरेर फिगर चाहिँ नि बढी प्र्याक्टिस गऱ्यो भने यु विल एस द एक्जाम भेरी नाइसली। सो थ्याङ्क यू।